आजभन्दा 24 वर्ष अघि राजधानी काठमाडौँमा जन्मेकी रियासा दाहाल नेपाली युट्युब जगतमा यस्तो नाम हो जसले कलेजेस नेपालबाट प्रसारित हुने हाँसी टेलिसिरियल आजकलको लभ मार्फत आम नेपाली दर्शकमा निकै ठुलो क्रेज बनाएकी छिन्। आज हामी तिनी रियासा दाहालको विगतबारे विशेष चर्चा गर्नेछौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। विक्रम सम्म 2052 साल श्रावण 6 गते काठमाडौँमा जन्मेकी रियासा दाहाल बुबा दीपक दाहाल र आमा निरु दाहालकी कान्छी सन्तान हुन्। उनका एक दाई पनि छन्। सानैदेखि गीत सङ्गीत र नृत्यमा बढी नै रुचि राख्ने रियासाले युट्युब मार्फत यसरी टल्कै पिटुला भनेर कहिले सोचेकी पनि थिएनन्। रियासाको लागि कलाकारिता एउटा गुमनाम विशेष रह्यो। स्कुल पढ्दा उनलाई कम्तीमा एउटा म्युजिक भिडियो अथवा फोटोसुट गर्छु भन्ने थियो। छरछिमेकमा आयोजना हुने सानो ठुलो कार्यक्रमदेखि साथीभाइहरूसँगको जमभेटमा रियासा नाचेर होस् या गाएर निकै रमाइलो गर्थिन्। फुर्सदको समयमा गीत गुनगुनाइरहने रियासाले आफ्ना दाई किरण दाहालसँग कभर सङ्गहरू समेत गरेकी छिन्। कभर सङ गर्ने क्रममै उनलाई भिडियोमा देखेपछि कलेज नेपालमा कार्यरत दाईका चिन्जानका एक साथीले बहिनीलाई भिजेका लागि इन्ट्रेस्ट छ भने अफिसमा पठाइदिनु भनेका थिए। धेरथोर अरूसँग हँसिली भएर बोल्ने खुबी भएकी रियासा के कस्तो रहेछ बुझ्न कलेजेस नेपालको अफिसमा पुगिन्। त्यसबेला ब्याचलर सकेर कामको खोजीमा रहेकी रियासाले नाइ भन्न सकिनन्। भिजेका रूपमा अनुबन्धित रियासालाई इन्टरभ्यू लिन लगाइयो। क्यामेरा अगाडि पर्ने बित्तिकै रियासा हडबडाइन र बोल्नै सकिनन्। सुरुवाती दिनमा रियासालाई क्यामेरा फेस गर्ने अप्ठ्यारो पर्यो, तर पछि भने उनले आफूलाई सुधार्दै लगिन्। कलेजेस नेपालमै काम गर्ने क्रममा उनको भेट जिबेश सिंह गुरुङसँग भयो। त्यसबेला जिबेश कमेडी भिडियोहरू बनाउने गर्थे। भिडियो जर्नालिस्टका रूपमा निकै राम्रो गरिरहेकी रियासालाई पनि कमेडी भिडियोहरू गर्न जिबेशले अनुरोध गरे। साथीहरूसँग गरेको हँसी मजाक र रमाइलोले आफूभित्र एक खालको कला छ भन्ने भान पहिल्यै पाइसकेकी थिइन् रियासाले। आफ्नो यो स्वाभाविक गुण उनले कलाकारितामा खर्चिने निर्णय गरिन् र जिबेशले निर्माण गर्ने कमेडी भिडियोहरूमा रियासा देखिन थालिन्। कमेडी भिडियोहरू गर्ने क्रममै रियासाले गरेको एउटा भाइन्स फेसबुकमा भाइरल बन्यो। हिमालय रोडिजको प्यारोडीमा छ्या मास्केको रूपमा प्रस्तुत भएकी रियासाको कलाकारिताको सबैले प्रशंसा गरे। यता कमेडी भिडियोमा खेल्ने धेरै जसो कलाकारहरू विशेष कामका लागि कार्यक्रम छाडेर हिँडेपछि जिबेश र रियासा अभिनीत आजकलको लभ नामक सिरियल निर्माण भयो। प्रस्तुत सिरियलमा प्रेम र प्रेमिकाको रूपमा देखिएका जिबेश र रियासाको जोडीलाई आम दर्शकले यतिसम्म रुचाए कि हरेक जसो एपिसोडहरू युट्युबको ट्रेन्डिङमा पर्न थाले। यसरी लोकप्रियताको शिखरमा चढिरहेकी रियासा आन्तरिक खटपटका कारण आजकलको लभको सयौं भागबाट देखिन छाडिन् र आफ्नै निर्माणमा सोल्टिनी नामक सिरियलमा अभिनय गर्न थालिन्। कलेजेस नेपाल आउनु अघि ब्याङ्कमा जागिर खाने सोच बनाएकी रियासाको जीवनले यसरी युटर्न लियो कि उनलाई कलाकारितामै भविष्य खोज्न प्रेरित गरायो। हाँसे टेलिसिरियलका अलावा रियासाले आधा दर्जनभन्दा बढी म्युजिक भिडियोहरूमा समेत अभिनय गरिसकेकी छिन्। अत्यन्तै ट्यालेन्टेड कलाकार रियासा दाहालको जीवन कथा यहाँहरूलाई कस्तो लाग्यो? भिडियो मन परे भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र साथै हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। यस्तै फरक प्रसङ्गसहित हामी पुनः उपस्थित हुने नै छौँ। हाम्रा भिडियोहरू हेर्दै गर्नुहोला। धन्यवाद।